Students, today we are going to start another one topics of integration. So today's our topics of integration is integration of a product function by parts. यो product function by parts भन्नाले कस्तो इन्टिग्रेसनलाई रिप्रेजेन्ट गर्छ त हेर्नुस् है त यसमा हामी एउटा फर्मुला युज गर्दै छौं त्यो फर्मुला के हो त हेर्नुस् यहाँ the integral of the product function product of two function भनौं हामी product of two function मात्रै लियौं is equals to first function times integral of second function, first function times integral of second function minus integral of bracket मा हामी के गर्छौं भने derivative of first function times integral of second function यसरी हामीले integral of derivative of first function times integral of second function भनेर हामीले भन्छौं तपाईहरुलाई अलि क्लियर भएन होला हेर्नुस् है त यसलाई हामी यसरी हेर्छौं integration of uv is equal uv and then dx is equals to integration of uv dx यो u लाई फर्स्ट b लाई हामी सेकेन्ड भन्दै छौं हेर्नुस् है यसलाई फर्स्ट यसलाई सेकेन्ड भन्दै छौं हामी is equals to first function भन्नाले u times integration of हेर्नुस् त integral of second function यो integral of second function भनेको v dx first into integral of second minus integral of हेर्नुस् है integral of derivative of first भनेको d by dx of u integral of यो derivative of first हामीले यहाँ ब्र्याकेट राख्नु पर्ने हुन्छ times हेर्नुस् है times फेरि integral of v dx integral of second भनेको यो v हो v dx यति होल के त भन्दा फेरि यो integral भएको भएर फेरि dx आयो यसरी this is the required formula of this product of two functions यो हामीले यसलाई अब युज गरेर हामी प्रब्लमहरु सल्भ गर्छौं जस्तै फर example 1 भनौं हामी example 1 एउटा हामी example लियौं सपोज calculate the integral and the integral of x log x dx यसमा हेर्नुस् त कुन फर्स्ट हो कुन सेकेन्ड हो त तपाईहरुले यो फर्स्ट अनि यो सेकेन्ड देख्नु भयो होला हेर्नुस् है यसमा हामी विचार गर्न पर्ने छ एकछिन विचार गर्नुस् है हामी कसरी सल्भ गर्दै छौं सोलुसन यसमा हामीले फर्स्ट हामीलाई दिएको छ हेर्नुस् त integral of x अनि त्यस्तै log x
अनि dx this is equals to integral of हामीले हेर्नुस् त log x times x dx पनि लेख्न सक्छौं this is equals यसलाई हामी फर्स्ट हेर्दै छौं यसलाई हामी सेकेन्ड हेर्दै छौं हेर्नुस् है त अब यो फर्स्ट यो सेकेन्ड त्यसो हो भने हाम्रो फर्मुला अनुसार u भनेको के भयो त हेर्नुस् त फर्स्ट log x u भनेको यो log x times x dx हेर्नुस् त इंटीग्रेशन अफ x अनि dx भयो यो हामीले युज गर्यौं माइनस d by dx of u भनेको d by dx of log x d by dx of log x फर्स्ट भयो d by dx of log x टाइम्स हेर्नुस् है यहाँ फेरि हामीसँग के छ भन्दा इंटीग्रेशन हामी यहाँ एउटा ब्राकेट राखौं d by dx of log x टाइम्स इंटीग्रेशन अफ सेकेन्ड भनेको x dx हामीले यसलाई क्लोज गर्यौं अनि यो इंटीग्रेशन सिम्बल भएकोले इंटीग्रल सिम्बल भएकोले हामीले यहाँ dx युज गर्यौं हेर्नुस् त d by dx of u टाइम्स इंटीग्रल अफ v dx भनेको इंटीग्रल अफ v dx टाइम्स dx यो भयो दिस इज इक्वल्स टु log x हामीले यसलाई जस्ताको तस्तै राख्यौं टाइम्स यो x dx को x 1 plus 1 हुन्छ x को पावर 1 छ त्यसकारणले 1 plus 1 by 1 plus 1 यो हाम्रो यो इंटीग्रल भयो माइनस d by dx of log x भनेको के हो त हामीलाई थाहा छ log x को डेरिभेटिभ 1 by x हो यहाँ इंटीग्रेशन सिम्बल हामीसँग छ टाइम्स x dx को के हुन्छ भन्दा 1 plus 1 by 1 plus 1 अथवा 2 लेख्न सकिन्छ हामी टाइम्स अनि dx छ हामीसँग now this is equals to log x times x square by 2 minus 1 by x times x square by 2 अनि dx भयो इंटीग्रेशन यो एउटा र एउटा हामीले क्यान्सल गर्यौं now we have this is equals to we can write here this is equals to log x अथवा हामी यसलाई x square by 2 पहिले लेख्न सक्छौं त्यस्तै log x square by 2 log x minus यो 1 by 2 अगाडि लेखौं minus 1 by 2 x dx भयो हामीसँग हेर्नुस् त यो इंटीग्रल अफ x dx now this is equal to हामी यहाँ हेर्न सक्छौं यसपछिको स्टेप this is equals to x square by 2 log x minus 1 by 2 x dx 1 by 2 लाई हामी यतिकै राख्यौं x dx को इंटीग्रल कति हो त x square by 2 x 1 plus 1 by 1 plus 1 हुन्छ अनि लास्टमा हामी प्लस c यो कन्स्टेन्ट टर्मलाई सबैलाई रिप्रेजेन्ट गर्ने गरेर हामी लास्टमा प्लस c लेख्छौं अब हामीसँग कति भयो हेर्नुस् त यो x square by 2 यहाँ x square by 4 we can take x square by 4 हामी एलसीएम लियौं कमन लियौं हामीले त्यसकारणले अब यहाँ 2 लेख्नु पर्ने हुन्छ 2 log x यो हामीले कट गर्यौं भने x square by 2 log x नै आउँछ यहाँ हामीले 2 छ तर 4 हामीले चाहिँ कमन लिइराखेका छौं त्यसकारणले 2 हामीले राख्यौं 2 log x माइनस हामीसँग कति भयो त हेर्नुस् त -1 भयो प्लस c इज द रिक्वायर्ड आन्सर अफ दिस इंटीग्रल अफ x log x dx यसरी हामीले हेर्नुस् त यो हामीले प्रोडक्ट रुल युज गर्यौं हामीले यो बाइ पार्ट्स को वेबाट अब यस्तै गरी हामी फेरि एक्जाम्पल 2 मा यसमा हामीले फर्स्टमा के लियौं हेर्नुस् त x र log x लियौं भने हामी एक्जाम्पल 2 मा फेरि यो भन्दा फरक प्रकारको लिँदै छौं स्टुडेन्ट्स नाउ वी आर गोइङ टु स्टडी little different type of question in example 2.
Example 2. We have here find the integral of x square times e to the power ax dx. हेर्नुस् त यसको हामी इंटीग्रल फाइन्ड आउट गर्दै छौं. सोलुसन हाम्रो यहाँ गिवन के छ त भन्दा इंटीग्रेशन और इंटीग्रल अफ x स्क्वायर e to the power ax अनि dx. यसमा हामी फर्स्ट केलाई र सेकेन्ड केलाई भन्ने युज गर्नुपर्ने हुन्छ. हामीलाई थाहा छ इंटीग्रल अफ u v dx भनेको हेर्नुस् त u टाइम्स इंटीग्रल अफ v dx minus integral of d by dx of u ये ब्रैकेट हुन्छ यहाँ टाइम्स इंटीग्रल अफ v dx ब्रैकेट क्लोज अनि dx. यो हाम्रो फर्मुला हो. यो हाम्रो यो इंटीग्रेशन अफ प्रोडक्ट फंक्शन को यो फर्मुला हो. Now this is equals to अब हामी यसमा चाहिँ कुनलाई फर्स्ट र कुनलाई सेकेन्ड हामी सपोज गर्दै छौं. दिस इज इक्वल्स टु हेर्नुस् त x स्क्वायर फर्स्ट छ त्यसकारणले हामीले फर्स्ट टाइम्स इंटीग्रेशन अफ v dx भनेको e to the power ax अनि dx माइनस इंटीग्रेशन अफ फर्स्ट d by dx अफ x स्क्वायर. यो फर्स्ट भयो. हामी फेरि यहाँ एउटा ब्रैकेट राख्नु पर्ने हुन्छ टाइम्स इंटीग्रेशन अफ हाम्रो के हुन्छ हेर्नुस् त v dx भनेको e to the power ax अनि dx ब्रैकेट क्लोज अनि फेरि dx. यो फर्मुला अनुसार हामीले युज गर्यौं. नाउ दिस इज इक्वल्स टु x स्क्वायर इंटीग्रेशन अफ e to the power ax by a. यो भयो हाम्रो माइनस हामीसँग यो dx को d by dx अफ x स्क्वायर भनेको 2x हो. इंटीग्रेशन अफ 2x टाइम्स e to the power ax by a हुन्छ यसको हेर्नुस् त एन्टी डेरिभेटिभ टाइम्स फेरि हामीसँग dx छ. नाउ दिस इज इक्वल्स टु x स्क्वायर टाइम्स e to the power ax by a माइनस यो फेरि हेर्नुस् त 2 अगाडि आयो 2 by a हामी अगाडि लिन सक्छौं. त्यस्तै x टाइम्स e to the power ax अनि dx. यो फेरि हेर्नुस् न यो फर्स्ट यो सेकेन्ड टाइम्स dx हामीले फेरि प्रोडक्ट फर्म युज गर्न पर्ने भयो. नाउ दिस इज इक्वल्स टु x स्क्वायर बाइ a लेखौं यसलाई e to the power ax माइनस 2 by a. हेर्नुस् त फर्स्ट सेकेन्ड भनेपछि हामीले फेरि के गर्दै छौं त भन्दा अब हामी बिग ब्रैकेट युज गरौं. फर्स्ट भनेको x टाइम्स इंटीग्रेशन अफ e to the power ax dx फर्स्ट इंटीग्रेशन अफ सेकेन्ड माइनस इंटीग्रेशन अफ d by dx अफ फर्स्ट टाइम्स इंटीग्रेशन अफ सेकेन्ड इंटीग्रेशन अफ e to the power ax टाइम्स dx भयो. यसलाई क्लोज गरौं त्यसपछि फेरि dx. यसलाई ब्रैकेट हामी क्लोज गर्दै छौं. नाउ दिस इज इक्वल्स टु x स्क्वायर बाइ a e to the power ax माइनस 2 by a छँदै छ हामीसँग. यो x छ टाइम्स e to the power ax. हेर्नुस् त e to the power ax को e to the power ax by a हुन्छ यसको इंटीग्रल माइनस d by dx यसको 1 भयो. इंटीग्रेशन अफ 1 टाइम्स e to the power ax को e to the power ax by a टाइम्स dx भयो हामीसँग. ब्रैकेट हामी क्लोज गर्दै छौं.
Now this is equals to x square by a e to the power ax minus 2 by a times अब हेर्नुस् त x by a लेखौं हामी e to the power ax minus यसको फेरि इंटीग्रेशन 1 by a त आइहाल्यो e to the power ax को फेरि e to the power ax by a हुन्छ हामी क्लोज गर्यौं अब यसपछि now this is equals to x square by a times e to the power ax minus अब यसमा हामी हेर्नुस् त यसले ओपन गरौं हामी यो 2x by हामीसँग a स्क्वायर भयो a स्क्वायर भयो e to the power ax minus minus plus 2 by यो a स्क्वायर यो a ले a क्यूब भयो 2 by a क्यूब e to the power ax यहाँ हाम्रो हेर्नुस् त प्लस c हामीले लेख्नु पर्ने हुन्छ प्लस c इज द रिक्वायर्ड आन्सर अफ दिस क्वेशन यसरी हामीले यसको समाधान गर्यौं यो हाम्रो प्रोडक्ट फर्मबाट स्टुडेन्ट्स नाउ वी आर गोइङ टु लुक अनदर वन एक्जाम्पल दैट इज एक्जाम्पल 3 here calculate हामीले यसमा फरक प्रकारको राखौं फेरि क्याल्कुलेट 2x minus 1 and then e to the power 2x dx यस्तो प्रकारको क्वेशनलाई हामी कसरी सल्भ गर्छौं अब हेरौं है सोलुसन integration of 2x minus 1 times e to the power 2x dx is equals to and say यसको हामी इंटीग्रेशन कसरी गर्दछौं हामी यसलाई फर्स्ट र यसलाई सेकेन्ड लिँदै छौं यो फर्स्ट यो सेकेन्ड हेर्नुस् है यसको हामी डेरिभेटिभ गर्दाखेरि x को हामी लुज गर्दै जान्छौं पावर त्यसकारणले हामीले यो टर्म्स हामी आउट गर्नको लागि फर्स्ट लिँदै छौं यो भनेको के भयो त हेर्नुस् त फर्स्ट times integration of second dx minus first times integration of second dx times फेरि integration of d by dx of first भनेको 2x minus 1 derivative of first हामी यहाँ बिग ब्रैकेट युज गर्नुपर्ने भयो टाइम्स फेरि हाम्रो इंटीग्रेशन अफ सेकेन्ड भनेको e to the power 2x अनि dx भयो फेरि हामी ब्रैकेट क्लोज गर्यौं फेरि dx भयो स्टुडेन्ट्स हामीले यहाँ के युज गरिरहेका छौं भने इंटीग्रेशन अफ uv and then dx is equal to u times integration of v dx minus integration of du by dx times integration of v dx whole यो dx हामीले यो फर्मुला युज गरिराखेका छौं this is equals to 2x minus 1 times this is e to the power 2x by 2 minus derivative of 2x minus 1 that one is 2x and say 2 times x means 1 dx by dx भनेको minus 0 भयो यसरी लेखौं हामी e to the power 2x is e to the power 2x by 2 times dx now this is equals to 2x minus 1 times e to the power 2x by 2 minus this one is 2 minus 0 is 2 times e to the power 2x by 2 this and this cancel dx this is equals to 2x minus 1 times e to the power 2x by 2 minus integration of e to the power 2x is e to the power 2x by 2 and say
हामीले सिधै यसको इन्ट्रिग्रेसन युज गरेका छौँ अब हामीले प्लस सी हाम्रो इन्ट्रिग्रेसन पार्ट सिधिसकेको छ त्यस कारणले लास्टमा प्लस सी युज गर्यौं नाउ दिस इज इक्वल्स टु e to the power 2x कमन आयो हामीसँग 2x minus 1 छ यहाँ माइनस यो 1 भयो हेर्नुस् है अपन 2 हामीले यसरी युज गरेका छौं हामी यसलाई फेरि हेर्दै छौं हेर्नुस् है त 2x minus 1 भयो यो 2x minus 1 by 2 plus c. This is equals to e to the power 2x and then here 2x minus 2 by 2 plus c. This is equals to e to the power 2x 2 common ayo. So remaining is x minus 1 plus c is the required answer of this question. Students, now we are going to start another one example is of little different types. Now example 4. Here calculate the integral of x, suppose sin x and dx. Now solution. Students, this is also in the product form. Now we are going to find which one is u and which one is v, and let's use the formula. We know integration of u v and then dx is equals to u times integration of v dx minus integration of d by dx of u times integration of, this is derivative of u times integral of v dx whole times dx. You know this formula. Now we are going to use the same formula and then we'll find the required answer here. So our question is x times sin x dx. Here we have to suppose this one is first, because if we'll take derivative of this first and it will be 1 and then x will be reduced. So this one is first and this one is second. It means this one is u, first one is u and second one is v here. So this is equals to, we have here first x times u times means first times integration of sin x dx minus again here integration of derivative d by dx of first, because d by dx of u is here times integral of v dx means we have here sin x and then dx. So we have to put it bracket times dx. We use formula. Now this is equals to x times, this is integral of sin x dx is, we know, minus cos x minus this one is integral of d by dx of x is 1 times, this is integral of sin x dx is, you already know that one is minus cos x times dx. Now the next step is minus x cos x is here and then minus and minus became plus. So integration of cos x dx. Now this is equals to minus x cos x plus integration of cos x dx is, you know, that one is sin x. So this one is sin x plus c. C is a constant of integration. Now this is equal to, we can write this at first. So sin x minus x cos x plus c is the required answer of this question. That is example 4. Now we are going to look another one example of another one model.